भारतमा हुने एक दिवसीय विश्वकप क्रिकेटको छनौटमा नेपालले प्रतियोगिताको सुरुवात आयोजक जिम्बाब्वेसँगको खेलबाट सुरु गर्ने भएको छ। आयोजक जिम्बाब्वे र वेस्ट इन्डिजसँग बलियो राष्ट्रको समूहमा रहेको नेपालले समूहको अन्तिम खेलमा नेदरल्यान्डसँग खेल्नेछ। दर्शकबिनहरू, नेपाली क्रिकेट टिमलाई मन पराउनु हुन्छ भने यो भिडियोलाई पनि लाइक ठोक्नुहोला। नेपाल समूह एमा रहेर प्रतिस्पर्धा गर्दैछ। नेपालले आफ्नो पहिलो खेल जिम्बाब्वेसँग 18 जुन 3 असारमा प्रतिस्पर्धा गर्नेछ। त्यस्तै 20 जुन 5 असारमा अमेरिकासँग दोस्रो खेल खेल्दा तेस्रो खेलमा 22 जुन 7 असार वेस्ट इन्डिजसँग खेल्नेछ। प्रतियोगिताको समूह चरणको अन्तिम खेलमा 24 जुन 9 असारमा नेदरल्यान्ड्स विरुद्ध खेल्नेछ। दर्शकबिनहरू, आइसिसीले मङ्गलबार सार्वजनिक गरेको ड्र अनुसार नेपाल सहित वेस्ट इन्डिज, जिम्बाब्वे, नेदरल्यान्ड्स र अमेरिका समूह एमा परेका छन् भने समूह बीमा श्रीलङ्का, आयरल्यान्ड, स्कटल्यान्ड, ओमन र युए रहेका छन्। छनौट प्रतियोगिता आगामी 18 जुन 3 असारबाट 9 जुलाई 24 असारसम्म जिम्बाब्वेमा यो खेल हुनेछ। लिग चरणको खेलपछि दुवै समूहको शीर्ष 3 टोलीबीच सुपर सिक्समा प्रतिस्पर्धा हुनेछ। यसै गरेर शीर्ष 2 टिमले विश्वकपमा स्थान बनाउनेछन्। दर्शकबिनहरू, एक दिवसीय विश्वकप छनौट प्रतियोगितामा नेपालले सुरुवातमा आयोजक जिम्बाब्वे विरुद्ध खेल्दा हजुरहरूको कुनै जिज्ञासा वा कमेन्ट छ भने अवश्य पनि कमेन्ट गर्नुहोला। आजलाई यति नै। हस्त, नमस्कार, बाय बाय।